साथीहरू स्वागत छ हजुरहरूलाई। म अभिषेक लोहनी र आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु र हजुरहरूले भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही कुराहरू छन् तपाईँहरूलाई राम्रो लागेको वा नराम्रो लागेको वा बुझ्न मन लागेको कमेन्ट गरिदिनु होला। आज चाहिँ मैले काइन मास्टर जुन कि हामीले मोबाइलबाट सजिलै भिडियो एडिट गर्न सक्छौँ र एडिट गरेर हामीले युट्युबमा अपलोड गर्न सक्छौँ र त्यसलाई एडिट गर्ने सामान्यतया सिम्पल कुराहरू चाहिँ म आज हजुरहरूलाई सरसर्ती भन्न गइरहेको छु। त्यसको लागि मैले काइन मास्टर ओपन गरेँ। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ काइन मास्टर ओपन भइसकेको छ र यो बिचमा हजुरहरूले प्लस देख्नुभएको छ, यो प्लसमा क्लिक गर्नुहोला। त्यसपछि 16:9 9:16, 1:1 छ। हामीलाई चाहिँ युट्युबको लागि 16:9 हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र यो सिलेक्ट गरेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ आइकनहरू मिडिया अडियो भोइस लेयर भनेको छ। यो मिडियाबाट चाहिँ हामीले भिडियोहरू यहाँ कुन भिडियो एडिट गर्ने हो त्यसलाई हामीले यहाँ ल्याउन सक्छौँ र लेयरबाट चाहिँ हामीले भिडियोहरूमा कुनै चिजहरू एड गर्न पऱ्यो भने जस्तै टाइप गर्न पऱ्यो भने जस्तै कुनै सिग्नलहरू दिन पऱ्यो भने चाहिँ हामीले लेयरबाट गर्न सक्छौँ। अडियो भनेको चाहिँ हामीले जस्तै विभिन्न किसिमका म्युजिकहरू हाम्रो भिडियोमा एड गर्न सक्छौँ र तलको भोइस भनेको छ र भोइसबाट चाहिँ हजुरले भिडियो खिच्नुभयो र त्यो भिडियोमा भोइसहरू सच्याउन पऱ्यो वा नयाँ भोइस दिन पऱ्यो भने चाहिँ हजुरले यहीँबाट नयाँ भोइस दिन सक्नुहुन्छ। र अब चाहिँ म यहाँ मिडियामा एउटा भिडियो अपलोड गर्न गइरहेको छु र मिडियामा क्लिक गरेँ। त्यसपछि डाउनलोडमा एउटा भिडियो छ, त्यसलाई मैले यहाँ क्लिक गरेँ भिडियोमा। त्यसपछि यहाँ भिडियो आयो, हजुरहरूले देख्न सक्नुहुन्छ। र यो भिडियो आइसकेपछि अब यो भिडियोमा हजुरहरूलाई यो भिडियोमा क्लिक गर्नुभयो भने यहाँ यस्तो अप्सन आउँछ, जस्तै हजुरहरूलाई भिडियोको कुनै भाग मन परेन, कटिङ गर्न पऱ्यो भने कट गर्न सक्नुहुन्छ र भिडियोको कलरहरू चेन्ज गर्न पऱ्यो भने कलर फिल्टरबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यस्तै गरेर हजुरले यहाँ कलर फिल्टरबाट यस्तो कलर ल्याउन सक्नुहुन्छ है। त्यस्तै गरी स्पिड कन्ट्रोलबाट चाहिँ हजुरहरूले भिडियोलाई फास्ट गर्न पऱ्यो वा स्लो मोसनमा ल्याउन पऱ्यो भने चाहिँ यहाँ यसलाई यसरी सार्नु होला। त्यसपछि यो माथिकोलाई क्लिक गर्नु, त्यसपछि हजुरको भिडियो एकदम फास्ट मोडमा जान्छ। र त्यस्तै गरी अब हजुरलाई भिडियोहरू रोटेट गर्न पऱ्यो भने चाहिँ रोटेट मिररिङ भनेको छ, यसमा हजुरले आफ्नो भिडियोलाई रोटेट गर्न सक्नुहुन्छ। र त्यस्तै गरी हजुरलाई यो भिडियोको अगाडिको भाग मन परेको छैन भने हजुरले यो भिडियोलाई अलिकति सारेर भिडियोमै क्लिक गर्नु, त्यसपछि यो कैँचीको आकारमा क्लिक गरेर ट्रिम टु लेफ्ट अप प्लेडमा क्लिक गर्नुभयो भने अगाडिको भाग काटियो। त्यस्तै हजुरलाई पछाडिको भाग मन परेन भने भिडियोमा क्लिक गर्नुहोस्, कहाँदेखि हजुरलाई काट्न परेको छ फेरि यो कैँची जस्तोमा क्लिक गर्नुहोस्, ट्रिम टु राइट अप प्लेड गर्नुहोस्, पछाडिको भाग पनि काटियो। र त्यस्तै गरी हजुरलाई भिडियोको बिचमा कुनै इन्ट्रोहरू हाल्न पऱ्यो भने फेरि यो कैँचीकै आकारमा क्लिक गर्नुहोस्, त्यसपछि स्प्लिट एट प्लेडमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ बिचमा यो भिडियो हजुरको दुई भाग लाग्यो, अब यो बिचमा गएर हजुरले मिडियामा क्लिक गरेर जस्तै यहाँनिर केही हाल्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसलाई हजुरले डिलिट गर्न पऱ्यो भने यसमा फेरि क्लिक गर्नु अनि यहाँ डिलिटको अप्सन छ, यहाँ डिलिट गर्न सक्नुहुन्छ। अब हजुरको भिडियोहरूमा हजुरहरूलाई फोटोहरू एड गर्न पऱ्यो भने चाहिँ लेयरमा जानु होला, मिडियामा जानुहोस्। त्यसपछि हजुरले यहाँबाट फोटो एड गर्न सक्नुहुन्छ, जस्तै मैले यो फोटो एड गरेँ। यो फोटोलाई हजुरले कहाँ राख्ने, कसरी राख्ने भन्ने हजुरकोमा पर्छ। यसलाई फोटोको डिजाइनहरूलाई गर्न पऱ्यो भने एनिमेसनको लागि हजुरले यो गर्नुभयो भने फोटो कुन एनिमेसनमा राख्नुहुन्छ त्यसमा भर पर्छ। यसलाई नै मैले डिलिट गरेँ अहिले। त्यस्तै लेयरमा जानु होला। अब हजुरहरूलाई इफेक्ट, जस्तै हजुरहरूलाई कुनै भिडियोहरू देखाउन नहुने खालको भिडियो छ भने चाहिँ हजुरले इफेक्टमा क्लिक गर्नुभयो भने हजुरको यहाँनिर आफै हुन्छ। जस्तै अब यो भागलाई देखाउन
त्यसलाई चाहिँ क्लियर देखाउँदैन। र त्यस्तै गरी लेयरमा गएर हजुरलाई कुनै टेस्ट गर्न पऱ्यो भने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ सब्सक्राइब भनेर लेखेँ, अब यो यहाँ आएर बस्छ। अब हजुरले टेक्स्ट कलर यहाँबाट दिन सक्नुहुन्छ। अब डिजाइन दिन पऱ्यो भने एनिमेसनमा जानु होला, जे डिजाइन दिने भयो जस्तै यहाँ आयो यी। त्यस्तै गरी हजुरलाई कुनै सङ्केत गर्न पऱ्यो वा भने चाहिँ हजुरले यो ह्यान्ड राइटिङमा गएर यसरी हजुरहरूले यो सङ्केत पनि दिन सक्नुहुन्छ। यो लेयरबाट चाहिँ धेरै काम हुन्छ। त्यस्तै गरी हजुरहरूलाई यो भिडियोको चाहिँ पुरै ओरिजिनल साउन्ड म्युट गर्न पऱ्यो भने भिडियोमा क्लिक गर्नुहोला। त्यसपछि यतापट्टि स्पिकर जस्तो छ, यसलाई 100 जिरो बनाइदिनु, सबैको भिडियो म्युट हुन्छ। अब हजुरलाई यो भिडियोमा नयाँ भोइस दिन पऱ्यो भने चाहिँ भिडियोमा क्लिक गर्नु, यहाँ यत्तिकै छोडिदिनु। त्यसपछि हजुरले मिडिया लेयर अडियो र भोइस देख्नुभएको छ, भोइसमा क्लिक गर्नु। त्यसपछि स्टार्ट गर्नुहोस् अनि हजुर बोल्दै जानुहोस्, यहाँ रेकर्ड हुँदै जान्छ र हजुरले नयाँ आफूले चाहे अनुसारको भोइस दिन सक्नुहुन्छ। र पुरै हजुरको भइसकेपछि स्टप गरिदिनु होला। त्यस्तै गरी हजुरहरूलाई हजुरको भिडियोमा कुनै म्युजिकहरू एड गर्न पऱ्यो भने चाहिँ हजुरहरूले यतापट्टि साइडमा अड्डे देख्न सक्नुहुन्छ, अड्डेमा क्लिक गर्नुहोस्। त्यसपछि गएर यहाँ अब कपिराइट नहुनेवाला म्युजिकहरू हजुरहरूले डाउनलोड गरेर राख्नुहोला। त्यसपछि क्लिक गर्नुहोस्। त्यसपछि यहाँ प्लस देख्न सक्नुहुन्छ, प्लसमा क्लिक गर्नुहोस्। हजुरको यहाँ अटोमेटिक आफै एड हुन्छ र हजुरको भिडियो र म्युजिक सँगै चल्दै जान्छ। र यसलाई डिलिट गर्न पऱ्यो भने यतापट्टि डिलिट अप्सन पनि छ है। सामान्यतया हामीले यसरी भिडियो अपलोड गर्न सक्छौँ। र हजुरहरूलाई बिचमा सब्सक्राइबको बटनहरू एड गर्न परेको छ भने लेयरमा जानुहोला, मिडियामा जानुहोस् र त्यसपछि यो छ, यो हाम्रो चाहिँ ग्रिन कलरमै हुन्छ। र यसमा चाहिँ हजुरहरूले यो यहाँ गरिसकेपछि यहाँ क्रोमा के भन्ने आउँछ, यसलाई चाहिँ हजुरहरूले इनेबल गर्नुहोला। त्यसपछि हजुरको सब्सक्राइब बटन यहाँ एड हुन्छ। यो चाहिँ पहिले हजुरहरूले डाउनलोड गरेर राखेको हुनुपर्छ। र मैले आज हजुरहरूलाई सरस्वती भन्न गइरहेको छु। अझै तपाईँहरूलाई डिटेलमा केही कुराहरू बुझ्न मन लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला है। मैले आफूले जानेको कुराहरू चाहिँ यहाँ सेयर गर्न गइरहेको छु। र यो सबै गरिसकेपछि चाहिँ अब हाम्रो भिडियोलाई हामीले एक्सपोर्ट गर्नपर्ने हुन्छ। त्यसको लागि यहाँ माथि मिडियाभन्दा माथि एउटा यो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो भिडियो आइको यहाँ आएर बस्छ र त्यसपछि यो सेयर बटन जस्तोमा गएर क्लिक गर्नुहोला। र त्यसपछि हामीले अब यसलाई एचडीमा गर्ने कि एफएचडीमा गर्ने कि केमा अपलोड गर्ने, आफ्नो भिडियो क्वालिटी कस्तो बनाउने भन्ने कुरामा भर पर्छ। र यो गरेपछि हजुरहरूले यहाँनिर गएर एक्सपोर्ट भन्नेमा क्लिक गर्नुहोला र यो एक्सपोर्टिङ प्रोजेक्ट हुन्छ। र यो भएपछि हाम्रो ग्यालरीमा गएर बस्छ र त्यसलाई चाहिँ हामीले युट्युबमा अपलोड गर्न सक्छौँ। र हजुरले जस्तो भिडियोहरूलाई पनि अलिकति आकर्षक तरिकाले एडिट गर्नुभयो भने चाहिँ अलिकति त्यो भिडियोले राम्रो रेस्पोन्स पाउँछ। यत्तिकै हामीले डाइरेक्ट भिडियोहरू हाल्नु र एडिट गरेर हाल्नुमा धेरै फरक पर्ने हुनाले सामान्यतया हामीले काइन मास्टरबाट घरमा बसी बसी मोबाइलबाट सजिलै तरिकाले एडिट गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले आज हजुरहरूलाई देखाएँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र केही बुझ्न मन लागेको छ भने कमेन्ट गरिदिनु होला। हस्, फेरि अर्को भिडियोमा आउने नै छु।